फिनिस पार्न लागिसक्यो अब रिसनले चाहिँ त्यहाँ अब अलि मेरो भन्दा धेरै छ अब कसले फिनिस पार्ने ल छिटो म ढिलो ढिलो खान्छु नि त तिमी छिटो खाऊ तिमी विनर हुने हैन ल ल ल ल छिटो खा ड्याडीले स्लोली खान्छ म यति यति खान्छु यसरी तिमीले अलिक धेरै धेरै खाऊ है अन्ना चाहिँ यति अलिक मैले यस्तो तोर्तर खान्छु ल यता हेर टिभीको ध्यान नदेऊ ल यता ल है को फर्स्ट हुने है ल को फर्स्ट है अब ल ड्याडीले यस्तो थोरै खान्छ ल तिमी धेरै धेरै खाऊ यसरी खाइदेऊ न यसरी घुटघुट के सुप हो र यो चिकन सुप च्यालेन्ज हुँदैछ यहाँ बाउ छोराको यहाँ छोरा विनर हुन लागिसक्यो ड्याडी हार्नु लागिसक्यो ओ माई गड रिसन विनर हुन लाग्यो ल ल ल मिल्यो नि ल मेरो नि अब यति बाँकी छ कति छ तिम्रो खै ओ माई गड ल ल ल सेम सेम जस्तो छ है त मिठो रहेछ चपाउ चपाउ खाऊ चम्चाले अझै यसरी खाऊ मेरो पनि छ अझै छ यहाँ विनर विनर उता हेर उता को विनर यस्तो गर न टिभीको ध्यान छ मेरो यहाँ अब अलिकति बाँकी छ म चाहिँ लुजर हारेको अवस्था अब के गर्ने छोरासँग अब जिताइदिनै पर्यो आफू हार्नै पर्यो त्यसले चाहिँ यो सुप अलिक खान मानेको थिएन त्यही भएर त्यसलाई चाहिँ त्यो खुलाउनको लागि हौसला दिलाउनको लागि चाहिँ च्यालेन्ज जस्तो गरेको छ रमाइलो गरेको अब यो भिडियो मन परेमा कृपया लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला र घन्टी पनि थिचिदिनु होला थ्याङ्क यू बाइ बाइ सी यू इन द नेक्स्ट भिडियो